जुन यो कोभिड संक्रमण छ हैन, जनमानसले यसलाई कसरी बुझेको छ भनेर मैले आफ्नो तरिकाबाट भन्नु पर्दाखेरि सबैको आफ्नो किसिमको कोभिडको बारेमा चाहिँ एक्सपिरियन्स रहेको छ। उहाँले आफ्नो आफ्नो हिसाबले बुझ्नु भएको छ। कतिको लागि कोभिड केही नै होइन, कतिको लागि कोभिड एकदमै डेन्जर ज्यान लिने रोग हो हैन। सो कतिको लागि कोभिड भनेको सामान्य रुगाखोकी बिसार पानीले ठिक गरिहाल्छ भन्ने मान्यता पनि छ, कतिको लागि कोभिड छँदै छैन। सो हामीले चाहिँ कसरी बुझ्न जरुरी छ, आवश्यक छ डाक्टर साहब यो विषयलाई, कोभिडलाई जसले जसरी भोगे त्यसरी नै बुझे। यो एउटा सानो एउटा शब्द छ, यसको चाहिँ मिनिङ म अहिले भन्छु। जो आइसियुसम्म पुगे, जसको आफन्त बिते, उहाँहरूको लागि चाहिँ कोभिड भनेको एकदमै ख्यालको रोग होइन। जो सङ्क्रमित भयो, घरमा बसे, तातोपानी खायो, उहाँहरूको लागि खासै त्यस्तो डरलाग्दो केही होइन। तर अझ एउटा ठुलो समूह छ, जो समूह चाहिँ सङ्क्रमित भएर पनि थाहा भएन अथवा सङ्क्रमित हुन बाँकी छ, उहाँहरूले चाहिँ कोरोना भाइरस चाहिँ केही पनि होइन भन्ने छ। त्यो चाहिँ ठुलो समूह छ, उहाँहरू अलिकति एक्टिभ पनि हुनुहुन्छ। र म पनि यदि केही गरी अरू चाहिँ व्यापार व्यवसाय या जागिर गरेको भए सायद मैले त्यो अस्पताल गएर हेर्दिनँ थिएँ र मैले पनि त्यही सोच्थेँ होला कि कोरोना केही होइन। तर हामी त स्वास्थ्यकर्मी हो, हामीले देखिरहेका छौँ, दैनिक रूपमा एम्बुलेन्स देखिरहेछौँ। त्यसले गर्दाखेरि चाहिँ कोरोना भाइरस चाहिँ सामान्य खालको चाहिँ होइन भनेर हामीले बुझ्न चाहिँ यहाँनिर जरुरी छ। त्यो हेर्ने कसले कसरी देखे, भोगे, त्यसरी नै कोरोना भाइरसलाई बुझे। यो शब्द मैले चाहिँ एकदमै लामो समय किन यस्तो फरक भयो भन्दाखेरि चाहिँ त्यो एउटा चाहिँ मैले आफैले चाहिँ यसलाई भनौँ यस्तो खालको देखेँ मैले भनेर चाहिँ सबैलाई भन्ने गरेको छु। त्यसले गर्दा नभोगेसम्म चाहिँ धेरैले चाहिँ यसलाई खासै त्यति सिरियसली लिएको देख्दैन। जस्तै अब कोभिड भन्ने शब्द छ र त्यसमा चाहिँ अब यो महामारी भन्ने पनि आयो होइन। र अहिलेको कन्टेक्स्टमा हाम्रो देश नेपाल अथवा भनौँ हामी नेपालीहरू पनि यसको सेकेन्ड लहर, दोस्रो लहरमा पुगिसकेका छौँ। किन पुग्यौँ होला डाक्टर साहब हामी सेकेन्ड लहरमा? एक्चुअली साँच्चै भन्नुपर्दा किन पुग्यो भन्ने एन्सर त अहिले त हामीसँग छैन। तर यो भाइरसको जुन एउटा नेचर छ, त्यो नेचर चाहिँ अप एन्ड डाउन गरिरहेको छ, अथवा यसले आफूलाई स्वरूपमा परिवर्तन गर्दै नयाँ नयाँ तरिकाले आइरहेको छ। यो चाहिँ अब देखिरहेको हुनाले सायद हुनसक्छ दोस्रो लहर, मेबी तेस्रो लहरको कुरा पनि छ होइन। तर आउनै पर्छ भन्ने जरुरी छैन, सायद त्यो कारणले भएको हो कि भन्ने छ। तर यसको बारेमा अनुसन्धानहरू धेरै आउनु बाँकी नै छ र अहिले तत्काल त्यही भन्न नसके तापनि हामीले चाहिँ जुन जनस्वास्थ्यको मापदण्ड छ त्यसलाई व्यवस्था गऱ्यौँ नि, पक्कै हो गऱ्यौँ। किन भन्दाखेरि पहिलो लहर मत्थर हुँदाखेरि नै हामीले जोखिम छ भने के हो, कुनै बेला यस्तो थियो जुन बेलामा चाहिँ त्यहाँ पिसिआर टेस्ट गर्न आउँदाखेरि चाहिँ मलाई पनि पोजिटिभ छ र भनेर आउँथ्यो। ती त्यस्ता व्यक्ति थिए जसले चाहिँ आई एम हेल्थी, विदेश जान खोजेको भन्ने थियो। म चाहिँ के सोच्थेँ भन्दाखेरि ती व्यक्तिमा कहाँबाट आयो त कोरोना भाइरस? अवश्य पनि समुदायबाट आयो। तर ती समुदायमा भइरहेछ के त? के भइरहेको थियो त? राजनैतिक पृष्ठभूमि अरू विभिन्न कारणले गर्दा मानिसहरू जम्मा हुने क्रम जारी थियो। लाखौँ मान्छेहरू चाहिँ आवत जावत गरिरहेको थियो। त्यसले गर्दाखेरि चाहिँ एउटा त्यो कारण भयो, मानिसको एकदम वेभ होइन, हिँड्ने चलपल आवत जावत एकदम धेरै भयो। अर्को त आफैमा भाइरस यसै हामीभन्दा एक कदम अगाडि छ जस्तो लाग्छ। आई थिङ्क मैले भन्नुपर्दा चाहिँ भाइरस वान स्टेप अहिले पनि अहेड छ। हामीले अझ पनि राम्रोसँग बुझ्न अझ समय लाग्ला। जे बुझ्यौँ त्यो त्यतिमै सीमित हुनेवाला छैन। अझ यसले नयाँ नयाँ हरकत भन्ने गरेको छु, हरकतहरू देखाइरहेको छ। त्यसले गर्दाखेरि चाहिँ भाइरस स्वयं आफैमा पनि यो परिवर्तित भइरहेको अवस्था। अर्को चाहिँ हामीले पनि अब जुन जनस्वास्थ्यको मापदण्ड भनेको छ त्यो व्यवस्था गरेको अवस्था, अथवा अब भ्याक्सिन अझ पनि अब आउनलाई समय लाग्ला। यो एक कारण चाहिँ मुख्य हो कि भन्ने मेरो अहिलेको विश्लेषण हो। अब सायद आगामी दिनमा के हुन्छ त्यो हामी हेर्दै जाउँ। हजुर डाक्टर साहब, सो अब अर्को कुरा चाहिँ जनमानसमा धेरै कन्फ्युजन पनि रहेको छ। हेर्दाखेरि सामान्य रुगाखोकीको लक्षण छ होइन, हामीलाई रुगा लाग्छ, खोकी लाग्छ, घाँटी दुख्छ, ज्वरो आउँछ। यो त सायद भाइरल इन्फ्लुएन्जा पनि हुन्थ्यो हामीलाई योभन्दा अगाडि। तर कोभिड आइसकेपछि कोभिडको सामान्य लक्षण हुँदाहुँदै पनि मान्छेहरू किन आइसियुमा पुगिरहेका छन्, किन भेन्टिलेटरसम्म पुगिरहेका छन्, किन मृत्यु भइरहेको छ भन्ने पनि एउटा चासोको विषय या प्रश्न आएको छ होइन। के भन्नुहुन्छ यो विषयमा? अब इन्फ्लुएन्जामा पनि कस्तो भन्दाखेरि केही मानिसहरू आइसियुसम्म पुग्छन्, नपुग्ने होइन। त्यसमा चाहिँ यही कारण नभने तापनि यसको अनुसन्धान धेरै भइरहेछ। तर पनि यसरी बुझौँ कि कोरोना भाइरस कसैलाई चाहिँ गम्भीर अवस्थामा पुर्याउँछ, कसैलाई पुर्याउँदैन। हामीलाई के थाहा छ भन्दाखेरि चाहिँ 15% लगभग उनीहरू अस्पताल भर्ना हुन्छ सङ्क्रमित मध्येमा, र 3 देखि 5%लाई कडा
अथवा जटिल अवस्था अथवा भेन्टिलेटर अथवा आइसियुसम्म जाने त्यो अवस्था छ। तर यसको चाहिँ अब खोजी नीति गर्न पर्ने अवस्था छ। पहिला चाहिँ अब दीर्घरोगी र वृद्धलाई भन्दै गर्दाखेरि चाहिँ अघि मैले भने जस्तै कोरोनाको नयाँ हरकत के छ भन्दा सबै उमेरलाई त्यस्तो अप्ठ्यारो अवस्थामा पुऱ्याएको छ। त्यसले गर्दाखेरि यसको साँच्चै एक्चुअली चाहिँ कारण के हो भन्नको लागि चाहिँ समय अझै लाग्ला। तर पनि यति हो कि यो कोरोना भाइरस चाहिँ कसैलाई चाहिँ कडा, कसैलाई चाहिँ अलिकति कम गराउने, तर अधिकांश चाहिँ अब लक्षणविहीन देखिने भएको हुनाले चाहिँ यो अरू भाइरसहरूमा पनि अब लाग्ने बित्तिकै सबैलाई चाहिँ समस्या ल्याउने त होइन, यसले पनि ल्याउने होइन। हामी त्यतिसम्म पनि नतर्स्यौँ जतिसम्म लाग्ने बित्तिकै अब म फटक्कै मर्ने हो कि भन्ने होइन। तर यहाँ कसलाई कति बेला खतरा हुन्छ हुँदैन भने थाहा नहुने भएको हुनाले सबैले आफ्नो ठाउँबाट चाहिँ सतर्कता अपनाउनु पर्ने भन्ने कुरा चाहिँ हो। हजुर। सो जस्तै अब अहिले कुरा आएको छ यो भाइरसको परिवर्तित स्वरूप होइन, जस्तै अब साउथ अफ्रिकन भाइरस भन्छ, युके भेरिएन्ट भनिरहेछन्। यो चाहिँ के हो त डाक्टर साहब? साँच्चीकै यसले पनि नेपाललाई यसको चपेटमा पारेको हो र अहिलेको जुन कोभिडभन्दा अलिकति बढी सङ्क्रामक भएर पनि सायद हरेक किसिमको उमेरको व्यक्तिहरूलाई यसले चाहिँ नि सङ्क्रमित पारिरहेको छ, के हो? यो जुन भेरिएन्टहरू छ यो भेरिएन्टको बारेमा चाहिँ यी भेरिएन्टहरू चाहिँ विश्वमा चर्चामा आएको भेरिएन्टहरू, त्यो बाहेक अरू पनि थुप्रै होला जुन चर्चामा आएन। किन चर्चामा आएन भन्दा यसमा केही विशेषता छ। त्यो भनेको चाहिँ तीव्र गतिमा फैलिनु, घातक होला अथवा हाम्रो इम्युनी सिस्टमलाई स्केप गर्ने भयो, त्यो कारणले यिनीहरू चर्चामा आएको हो। अब मलाई जहाँसम्म लाग्छ नेपालमा चाहिँ युके भेरिएन्ट त थाहा छँदैछ, त्यस्तै डबल म्युटेन्टको कुराहरू छ, त्यो भारतीय हो। ट्रिपल म्युटेन्ट भारतमा देखियो भन्ने कुराहरू आएको छ। वी डोन्ट नो, हाम्रो नेपालमा चाहिँ अहिले सिक्वेन्सिङ गरेर ऱ्यान्डमली चेक गर्ने गरेको छैन, सो वी डोन्ट नो। तर मैले चाहिँ के भन्छु, मेबी, किन भन्दाखेरि इन्डियामा यदि के गरी देखिया छ भने आइएम स्योर त्यो नेपालमा प्रवेश गर्छ, आज नभए भोलि गर्छ। त्यो कारणले गर्दा इन्डियामा जुन एउटा सिनारियो छ त्यो सिनारियो चाहिँ नेपालमा बग्न सक्ने सम्भावना रहन्छ। खास गरी चाहिँ मान्छेको आवत जावत अहिले पनि प्रष्टैसँग देखिन्छ। अहिले अलिकति यो निषेधाज्ञाले गर्दा फरक होला, नत्र त्योभन्दा अगाडि आवत जावत थियो। त्यसले गर्दाखेरि भारतमा देखेको जुन प्रकारको जुन भाइरसहरूको हामी कुरा गर्छौँ त्यो चाहिँ त्यताबाट चाहिँ फ्लो हुन सक्ने सम्भावना रहन्छ र भारतमा जुन तरिकाको हरकत देखाएको छ नेपालमा देखाउने सम्भावना हुन्छ। मैले चाहिँ अमेरिका अथवा इटाली अथवा अरू युरोपियन कन्ट्रीको कुरा गरेँ होइन, त्यो हरकत सिमिलर हरकत देखिन सक्छ। र अघि मैले भने जस्तै नेपालगञ्ज एउटा सानो झिल्को हो, दिल्लीमा देखेको झिल्को त्यहाँ सानो देखिया छ। त्यो झिल्को नेपालगञ्जभन्दा कैयौँ गुणा जनसङ्ख्या भएको काठमाडौँ हो र काठमाडौँमा चाहिँ त्यस्तो अवस्था नहोस् भन्नको लागि चाहिँ हामीले आजदेखि नै यस्तो जे जस्तो उपायहरू छ त्यसलाई चाहिँ निरन्तरता दिनुपर्छ। यसमा चाहिँ दुईवटा पक्ष देख्छु, गभर्मेन्ट पनि छ र नागरिकहरू पनि, दुवै पक्ष मिल्नुपर्छ। यो दुईवटा मध्येमा एउटा फेलर भयो भने काम लाग्दैन। त्यसले गर्दा दुवैजना उत्तिकै मेहनत गर्नुपर्ने हुन्छ। इट्स आवर वार होइन, हामीले चाहिँ के सोच्नुपर्छ, हामी चाहिँ अब भित्रै वारको एउटा लडाइँमा छौँ। तपाईँ हामी अस्पताल गयो भने डक्टरहरूको बिचमा कुराकानी यही हुन्छ, बेड थप्यो फेरि भनिन्छ, बेड थप्यो भरिन्छ। त्यो भनेको चाहिँ हामी त एउटा युद्धमा पुगेका छौँ त, वी आर इन वार एक्चुअली। तर यस्तो नहोस् कि आर्मी विदाउट आर्म्स हो नहोस् भोलि। एक्ज्याक्टली, द्याट मिन्स भोलि गएर चाहिँ मेडिसिनको सर्टेज नहोस्, यो नहोस् होइन। त्यस्तै अरू अक्सिजन सबभन्दा अहिलेको सबभन्दा ठुलो कुरा। यस्तो भयो भने चाहिँ इभन इफ आई एम द बेस्ट आर्मी आई क्यानट डु एनिथिङ। र त्यसको लागि चाहिँ हामी स्वयं पनि उत्तिकै चनाखो सतर्क हुनुपर्छ भन्ने चाहिँ मेरो भनाइ। हजुर। सो जस्तै हामीले होइन यो अब भ्याक्सिनको पनि कुरा छ डाक्टर साहब, कोरोना सँगसँगै भ्याक्सिन पनि आयो, अलिक ढिलो आयो तर आयो र अब विश्वव्यापी रूपमा सबैले भ्याक्सिन पाइरहेका छन्, ठुल्ठुला मुलुकहरूले आफ्नो भ्याक्सिन बनाइरहेका छन् र त्यसलाई मोबिलाइज गरेर अरू देशहरूलाई पनि बाँडिरहेका छन्, दिइरहेका छन्। यसर्थ नेपालमा पनि भ्याक्सिन आयो, धेरैले लगाए, तर कतिजना यस्ता हुनुहुन्छ जो भ्याक्सिनसँग अझै पनि डराउनुहुन्छ या लाउनुहुन्न भन्ने मान्यता राख्नुहुन्छ होइन। भ्याक्सिनको केस के छ डाक्टर साहब? भ्याक्सिन लाउनु जरुरी छ भने किन? भ्याक्सिन निर्विकल्प उपाय हो अहिलेको लागि। म फेरि पनि भन्छु, जनस्वास्थ्यको जुन मापदण्ड छ त्यो पालना गर्न मान्छेलाई अलिक इरिटेटमेन्ट भएको छ। मलाई पनि मनपर्ने शब्द होइन, तर पनि हामी बाध्य छौँ। ट्रिटमेन्टको लागि खास जुन औषधि छ त्यो खास 100% स्योर होइन, मिक्स छ त्यसको पनि। त बाँकी के रह्यो त भन्दाखेरि चाहिँ भ्याक्सिनै रह्यो। र भ्याक्सिन एउटा निर्विकल्प भन्छु अहिलेको लागि। त्यो जति धेरै लाउन सक्यो त्यो फैलन सक्ने सम्भावना पनि कम हुन्छ र लाग्ने सम्भावना कम हुन्छ। त्यसले गर्दाखेरि चाहिँ
कुनै पनि भ्याक्सिन यदि ट्रायलमा यदि सफलता पाएको छ भने चाहिँ त्यसमाथि शङ्का नगर्नु होला, लगाउनुहोस् होइन। त्यो कुनै पनि देशको होस्, त्यो चाहिँ ट्रायल पास गरेर अब नेपाल सरकारले चाहिँ अनुमति दिएको हुनु पर्यो। यदि त्यस्तो छ भने चाहिँ लगाउनु पर्छ। किन भन्दाखेरि एउटा त लाग्न नदिनलाई कोसिस गर्नु पर्यो, अर्को चाहिँ आफूबाट अरूलाई नसरोस् भन्नलाई। यद्यपि थोरै समूहमा सर्न सक्ने सम्भावना रहला, तर धेरैभन्दा धेरै चाहिँ हामीले सार्न सक्ने सम्भावना रहँदैन भनेको हुनाले चाहिँ भ्याक्सिन चाहिँ कस्तो भन्दाखेरि एक प्रकारको समुदायमा धेरै मान्छेहरूले लगायो भने चाहिँ त्यो जुन सर्कुलेसन हुने जुन सम्भावना छ त्यो एकदमै न्यून हुन्छ र सायद कतिपयले भ्याक्सिन लाउनु चाहिँ अलिकति विभिन्न कारणले लाउन नपाउने अवस्था रहेछ भने उनीहरूलाई समेत बचाउनलाई आवश्यक छ। सो भ्याक्सिन आफैमा एउटा 100% त नहोला, सबैलाई थाहा भएको कुरा, कहिलेकाहीँ भ्याक्सिन लाउँदा पनि इन्फेक्सन हुन्छ। तर त्यो भन्दै गर्दाखेरि चाहिँ भ्याक्सिन लगाएर मृत्यु हुने सम्भावना चाहिँ अत्यधिक कम हुन्छ। र मलाई जहाँसम्म लाग्छ केही व्यक्ति यस्ता छन्, मतलब मृत्यु भएका छन् जसले चाहिँ भ्याक्सिन नलागेको भन्ने कुरा पनि आएको छ। एउटा क्लु के छ, एउटा सजिलो तरिका भन्दाखेरि बच्चाहरूले भ्याक्सिन लाउनु पाएको छैन, युवाहरूले भ्याक्सिन लाएको छैन। प्रोभाब्ली तपाईँ हामीलाई थाहा छ युवा र बालबालिका सबैभन्दा बढी चाहिँ अस्पताल भर्ना भइरहेको छ। अल्दो यो मेरो लास्ट कन्क्लुजन होइन, तर रफली हेर्दाखेरि चाहिँ उहाँहरूले भ्याक्सिन लाउनु पाएको छैन र उहाँहरू सबभन्दा बढी अहिले चाहिँ आइसियुमा पुगेको छ अथवा अस्पताल भर्ना भएको छ। सो इट्स अ रफ एस्टिमेसन। तर मेरो भनाइ भनेको चाहिँ भ्याक्सिन लगायो भने चाहिँ कतिसम्म चाहिँ हामीलाई सेफ हुनसक्छ भन्ने कुराहरू यस्तो खालकोहरू चाहिँ आएको छ। सो भ्याक्सिन चाहिँ अहिले पनि मैले भनिहालेँ, जो कोहीलाई पनि धेरै त्यसमा सोच्नुपर्ने कुनै आवश्यकतै छैन। नेपाल सरकारले जुन अनुमति दिएछ त्यो लगाउनु होला भनेर चाहिँ मेरो चाहिँ भित्रबाट सबैलाई चाहिँ एक प्रकारको अनुरोध छ। र त्यसमा जुन जोडेर आउने जुन कुराहरू छ, जुन एउटा सोकल अब भनौँ न हल्ला भ्रमै भन्छु होइन, त्यस्तो कुराको पछि चाहिँ नलाग्नुहोस्। कुनै पनि भ्याक्सिन 100% भन्ने चाहिँ हुँदैन, द्याट्स ट्रु। तर पनि धेरै समुदायमा धेरै लाउनु पायो भने चाहिँ आई थिङ्क त्यो देश, त्यो ठाउँ, त्यो टोल चाहिँ सङ्क्रमण मुक्त हुन सक्ने सम्भावना छ। एटलिस्ट जटिल अवस्थामा गएर मृत्यु हुने सम्भावना चाहिँ हुँदैन। यो चाहिँ अहिले विभिन्न देशहरूमा देखिसकेको अवस्था चाहिँ, मतलब त्यति राम्रो प्रभाव छ। हजुर, पक्कै पनि।